प्रष्ट भएर होइन, प्रष्ट भएर काम गरौँ सरकार, हाम्रो स्वास्थ्य र तपाईँको स्वास्थ्य एउटै होइन र नेताजी भन्ने खालको यो विभिन्न किसिमको यो जनचेत निकै नै बढिसकेको छ र तपाईँ देख्न सक्नुहुन्छ विभिन्न जनचेतनामूलक प्ले कार्डका साथमा देखि आज 117 दिनमा आइपुगेको छ र 117 दिनसम्म कतै पनि नडगमगाइकन यो युवाहरू यहाँनिर बसेर यो माग गरिरहेका छन् र भित्रमा नेपाल सरकारले गर्नुपर्ने कामहरू उहाँले गर्नु भएन भने यो जसरी एम हुनुपर्ने तपाईँको यो पारदर्शिताको लागि उहाँहरूले अहिलेसम्म भएको हामी जस्तो युवाहरू एउटा जाबो एउटा हस्पिटलको लागि अनसन बस्ने बाध्य बनाउने हाम्रो नेपाल सरकार हामी एक एक मलाई काम गर्नु आउँछ मलाई भन्नुहोस् के गर्नुपर्छ मलाई काम गर्नु आउँछ भन्नुहोस् पेसेन्ट उचाल्नु भनेर भन्नुहोस् म उचाल्छु रगत सफा गर्नुहोस् भनेर भन्नु र 7,16,956.92 पैसा भनेको 7,00,000 तपाईँको 1,42,050 रुपियाँ है त्यति खर्च भएको छ. त्यसपछि इलेक्ट्रोनिक्समा जाउँ हामीले भनेर बुझ्नुपर्छ बुझाउनुपर्छ भनेर हामीले जुन खर्च गर्यौँ यसमा तपाईँको 2,19,645 बासी यहाँ अगाडि बढी हुनुहुन्छ बढीले जेठ महिनाभरि बढीले 7,16,956.92 पैसा. दर्शकबिन यतिखेर म यहाँ धरान 18 स्थित यो बिपी डेन्टल गेट अगाडि आइपुगेको छु र यहाँ विगत लामो समयदेखि आजभन्दा 117 दिन अगाडिदेखि सुरु भएको यो सेप घोपा क्याम्पिङलाई आज म रिपोर्टिङको लागि पुनः आइपुगेको छु. दर्शकबिन तपाईँ यहाँ देख्नुहुन्छ धराने युवाहरू यो प्रष्ट भएर होइन, प्रष्ट भएर काम गरौँ सरकार, हाम्रो स्वास्थ्य र तपाईँको स्वास्थ्य एउटै होइन र नेताजी भन्ने खालको यो विभिन्न किसिमको यो जनचेतनामूलक प्ले कार्ड लिएर यिनीहरू शान्तिपूर्ण धरनामा बस्नुभएको छ. यो आज यो धरना भएको 117 दिन हो र यो आज 117 दिनको दिन हामी तपाईँलाई यहाँको विषयमा जानकारी गराउन यहाँ आइपुगेका छौँ. दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यहाँ सहभागिताको लागि पछाडि देख्न सक्नुहुन्छ आउँदै हुनुहुन्छ केही व्यक्ति र अगाडि एक किसिमले उहाँहरू तयारी भइसक्नु भएको छ र आज विशेष गरेर हिजो मात्रै हामी नेपाल संस्था जसले यो सेफ घोपाको क्याम्पिङलाई अगाडि बढाएको थियो हामी नेपाल संस्थाले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई ट्रली बेड र कुर्सी अनि सिसिटिभी सहयोग हस्तान्तरण गरेको छ र त्यसै विषयमा हिजो पनि हामीले सानो एउटा रिपोर्टिङ लिएर आइपुगेको थियौँ दर्शकबिन र आज त्यस विषयमा पनि हामी विस्तृत रिपोर्टिङ लिएर आउने नै छौँ र यहाँको सहभागीहरूको पनि केही कुराहरू हामी लिएर आउनेछौँ. दर्शकबिन आउनुहोस् दर्शकबिन हामी तपाईँलाई निरन्तर यसमा जोडिरहनेछौँ. दर्शक महानुभावहरू यतिखेर तपाईँ देख्दै हुनुहुन्छ यहाँ यो अभियानलाई समर्थन गर्दै आउनेको संख्या निकै नै बढिसकेको छ र तपाईँ देख्न सक्नुहुन्छ विभिन्न जनचेतनामूलक प्ले कार्डका साथमा र राष्ट्रिय झन्डा लिएर यो आन्दोलन अर्थात् यो अभियानलाई सहयोग गर्न आउने धराने जनता स्वतस्फूर्त आएर यहाँ बसिराख्नु भएको छ. विशेष गरेर यहाँ हामी युवा जमातलाई चाहिँ हामी यहाँनिर देख्न सक्छौँ. दर्शकबिन युवाहरू निकै नै जागरुक भएर यो अभियानलाई साथ र समर्थन गर्न यहाँ आइपुगेको हामी जानकारी पाउँछौँ. दर्शकबिन अब
यो शान्तिपूर्ण आन्दोलन को कार्यक्रम सुरु भइसकेको छ र केही क्षणमा यस विषयमा पूर्ण जानकारी लिएर यस अभियानका अभियन्ताहरूलाई हामी लिएर आउनेछौँ र अहिले तपाईँ माझ हामीले देखाइरहेको छौँ यो जुन जमात छ यो धरानमा रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधारको जुन माग राख्दै विगत लामो समयदेखि आज 117 दिनमा आइपुगेको छ र 117 दिनसम्म कतै पनि नडगमगाइकन यो युवाहरू यहाँनिर बसेर यो माग गरिरहेका छन् र केही सुधार पनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेको छ र भने जस्तो अपेक्षा गरेअनुसारको सुधार नभएको भन्दै 4 दिनको अल्टिमेटम दिएर अनसनको समेत चेतावनी दिइसकेको हामीले जानकारी प्राप्त गरेको छौँ। दर्शक महिनासम्म धरानको कुरा नसुनेको हुनाले चाहिँ आजको मितिदेखि तपाईँको 14 दिनको अल्टिमेटम दिइनेछ सरकारलाई। अब 14 डेज 14 दिनको अल्टिमेटमभित्रमा नेपाल सरकारले गर्नुपर्ने कामहरू उहाँले गर्नु भएन भने यो जसरी एम हुनुपर्ने तपाईँको यो पारदर्शिताको लागि उहाँहरूले अहिलेसम्म भएको यो बेथिटीहरू तपाईँको फाइनेन्सेसहरू यो आर्थिक कुराहरू तपाईँको वेबसाइटमा अपडेट गर्नुपर्ने यिनीहरू केही पनि नभएको हुनाले चाहिँ यो माघ बमोजिम म लास्टमा अन्तिममा म यसको बारेमा भन्नेवाला छु। 14 डेजको अल्टिमेटम नेपाल सरकारलाई हाम्रो सेभ गोपा क्याम्पको आन्दोलनको तर्फबाट आजदेखिको उहाँहरूको दिनबन्दी सुरु भएको छ र यो इनकेस 14 दिनभित्रमा उहाँहरूले सुरु जतिवटा माग पुरा गर्नुपर्ने छ उहाँहरूले पुरा गर्नु भएन भने हाम्रो डिमान्ड्सहरू पुरा गर्नु भएन भने यो आमरण अनसनमा जानेछ। आमरण अनसन तपाईँको अरू अनसन जस्तो हुँदैन, यो आमरण अनसन, यो आमरण अनसनमा तपाईँको सिसिटिभीदेखि लिएर सबै कुरा जोइन गरिन्छ जहाँ कि तपाईँको हामी आमरण अनसन बस्दाखेरि त्यो पारदर्शिता होस्, ट्रान्सपेरेन्सी होस्, हामी पानी पनि खाँदैनौँ, हामी भात पनि खाँदैनौँ, खाना पनि खाँदैनौँ र तबसम्म खाँदैनौँ जबसम्म हाम्रो माग पुरा हुँदैन र यो हरेक दिन तपाईँको तडपेको हामी जस्तो युवाहरू एउटा जहाँ एउटा हस्पिटलको लागि अनसन बस्ने बाध्य बनाउने हाम्रो नेपाल सरकार, हामी एक एक दिन तडपेको त्यहाँ एक एक दिन तपाईँको हामी पानीको लागि तडपेको, खानाको लागि तडपेको हाम्रो युवाहरूको जुन चाहिँ त्यो दुःख जुन चाहिँ व्यथा हुन्छ त्यतिखेर अनसनले गर्दाखेरि पीडा हुन्छ त्यो पीडालाई चाहिँ तपाईँको चाहिँ आँसु लगाएर प्रेजेन्ट गर्दैछ। दर्शकबिन यतिखेर नेपाल सरकार अल्टिमेटम दिए विभिन्न मागहरू 14 दिनमा आफ्नो मागहरू पुरा नभएको खण्डमा अनसन बस्ने घोषणा समेत गरिसकेको छ। दर्शकबिन आजको दिनदेखि गन्ती गरेर 14 दिनभित्रमा नेपाल सरकारले आफ्नो मागहरू पुरा नगरेको खण्डमा अनसन बस्ने जुन घोषणा गरेको छ यो एकदमै पारदर्शी ढङ्गले अनसन बसिने पनि यो अभियन्ता सुदन गुरुङले घोषणा गरिसक्नु भएको। दर्शकबिन यो गोपा बचाउ अभियानलाई समर्थन गरेर विभिन्न संस्था विभिन्न समूहहरूको पनि समर्थन रहेको यहाँको लागि महिनौ दिन कुरो नपरोस् भनेर हामी लडिरहेको र हामीलाई नेपालमै बस्नु छ, नेपालमा बस्नु बस्नु दिनुहोस्, हामीलाई बाहिर पठाउनु बाध्य नगराउनुहोस्। हामी यस्तो युवाहरूलाई धेरैजना गइसक्यौँ र अब जान दिनु हुँदैन हामीले तपाईँ जस्तो हामी जस्तो मान्छेहरू मिलेर नै हाम्रो देशमा हामीले नेपाललाई कसरी सुन्दर बनाउने तपाईँ हामी नागरिक केही जिम्मेवारी नेपालले त गफ बाहेक केही पनि हान्दैन रहेछ, आश्वासन देखाउनु बाहेक केही पनि गर्दैन रहेछ सहभागिता रहेको हामी किन नआउनु भएको त्यसै सुरुमा यो आन्दोलनमा जब मैले घोषणा गरेको थिएँ कि मलाई भाषण गर्नु आउँदैन भनेर, मलाई काम गर्नु आउँछ, मलाई भन्नुहोस् के गर्नुपर्छ, मलाई काम गर्नु आउँछ,
भन्नुहोस् पेसेन्ट उचाल्नु भनेर भन्नुहोस् म उचाल्छु, रगत सफा गर्नुहोस् भनेर भन्नु रगत सफा गर्छु, मान्छेको गुणै पुछ्नु भनेर भन्छु म पुछ्छु। हामीले पुसेको छौँ, हामी नेपाल भएर हामीले कसैलाई छोडेको छैनौँ। हामीले यति यति तपाईँको जुम्रै जुम्रा भएको मान्छेलाई अस्ति भर्खर हामीले बचायौँ। कुन चाहिँ यो नेपालीले अहिलेसम्म तपाईँको कुन चाहिँ राजनीतिक झन्डा बोकेर अहिलेसम्म कुन चाहिँ पार्टीको पछाडि लागेको छ भनेर मलाई भन्नुहोस्। कुन चाहिँ ठाउँमा गएर भाषण दिएको एउटा रेकर्ड देखाउनुहोस्। त्यही भएर मलाई आउँदैन भाषण दिन। खर्च अहिलेसम्म भनेको तपाईँको 7,16,956.92 पैसा, भनेको 7,16,956.92 पैसा। त्यसमा हामीले के भन्नु त्यसलाई फ्याक्टरलाई के डिभाइड गर्दाखेरि कुन कुन क्याटेगोरीमा त्यो के अरे विभाजन गर्दाखेरि चाहिँ तपाईँको अब यो आन्दोलन गर्दाखेरि हामीलाई विभिन्न कुराहरूबाट विभिन्न कुराहरू चाहिन्छ होइन। त्यो अनुसारले हामीले स्टेसनरीमा खर्च गरेको विगतको 4.5 महिना यो आन्दोलन भनेको तपाईँको जुन दिन हामीले सुरु गऱ्यौँ त्यो दिनदेखि मात्रै होइन, हामी धरान आइपुगेको हामीले तपाईँलाई पहिलादेखि भनेको थियौँ चैत्र 4 गते हामी धरान आइपुगेको, चैत्र 19 गतेदेखि हामीले यो आन्दोलन सुरु गरेको है। भने पछाडि हामीले स्टेसनरीमा 12,488 रुपियाँ खर्च भइसकेको छ अहिलेसम्म स्टेसनरीमा। तपाईँको ट्रान्सपोर्टेसनमा 39,670 रुपियाँ। तपाईँको मिसलिनियस भनेको तपाईँको लजिस्टिकहरू पऱ्यो, यसमा के पर्छ भन्दाखेरि प्लास्टिक ब्याग यो के अरे वेस्ट ब्यागहरू, प्लास्टिक ग्लासहरू, मैदा, पानी, कुच्चो, झाडु, यो के अरे लाइट रोप होइन विभिन्न कुराहरू, यो खुदा खुदी सामानहरू हामीले भन्छौँ नि, यो चाहिँ मिसलिनियसमा पर्छ कि मिसलिनियस क्याटेगोरीमा। त्यो क्याटेगोरीमा तपाईँको अहिलेसम्म तपाईँको 1,42,050 रुपियाँ है त्यति खर्च भएको छ। त्यसपछि इलेक्ट्रोनिक्समा जाउँ हामीले। इलेक्ट्रोनिक्समा हाम्रो अहिलेसम्म खर्च भएको हामीले जुन भाडामा इलेक्ट्रोनिक्स ल्याएको छौँ त्यो भाडामा ल्याएको इलेक्ट्रोनिक्स खर्च भएको तपाईँको 32,450 अहिलेसम्म भएको। त्यसपछि तपाईँको मेडिकल, मेडिकलमा कस्तो भने मेडिकलमा तपाईँको हामी राति इमर्जेन्सीहरू जाँदाखेरि दिउँसै पिपीभित्र जाँदाखेरि हामीले विभिन्न तरिकाको पेसेन्टहरू भेट्थ्यौँ है, जसले कहिलेकाहीँ कसैसँग पैसा हुँदैन थियो औषधि किन्नलाई, कसैसँग पैसा हुँदैन थियो उपचार गराउनलाई है, हामीले सकेसम्म उहाँहरूको स्थिति हेरेर उहाँहरूलाई अस्पताल प्रशासनबाटै केही सुविधा मिलाइदिन सकिन्छ कि भनेर विपन्नहरूबाट पनि उहाँलाई स्वास्थ्य के अरे खर्चहरू उहाँहरूको प्रशासनबाट हामीले छुट गर्न पनि लगाएको छौँ धेरैजनाको, तर कतिजनाको आएको फेरि एक्सिडेन्टहरू भएर आएको बिरामीहरूको घरको मान्छे परिवारहरू नआउँदासम्म हामीले त्यहाँनिर खर्च गरिदिएको उहाँहरू र यही आन्दोलनमा पनि मास्क, ग्लोभ जस्तो कुराहरू हामीले किन्दाखेरि हामीले त्यो खर्च गरेको अहिलेसम्म 32,795.33 पैसा मेडिकलमा है। अब आयो मार्केटिङमा। देशव्यापी रूपमा अहिले तपाईँले कुनै पनि नेपालको कुनै पनि कुनामा गएर सेभ घोपा क्याम्प, घोपा बचाउ अभियान के हो भनेर सोध्नुभयो भने हर एकजना नेपालीलाई थाहा छ कि यो धरानमा भएको बिपी गोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने एउटा ठुलो हस्पिटल छ, त्यसमा भएको बिपीपीहरू विरुद्ध चाहिँ आन्दोलन भइरहेछ भन्ने कुरा हर एकजनालाई थाहा छ, थाहा चाहिँ थाहा छैन भन्नुहोस् न, सबैलाई थाहा छ। त्यो भनेको हामी यो मार्केटिङ हामीले जुन हिसाबले यसलाई प्रचार प्रसार गरिरहेछौँ, जुन हिसाबले मान्छेमा अवेरनेस पुग्नुपर्छ यो के हो किन गरिरहेछ त भनेर बुझ्नुपर्छ, बुझाउनुपर्छ भनेर हामीले यो जुन खर्च गऱ्यौँ यसमा तपाईँको 2,19,685 रुपियाँ यसमा खर्च भएको अहिलेसम्म होइन। तर पनि दुर्भाग्यवश हाम्रो सरकारको कानमा चाहिँ पुगेको छैन, हाम्रो सरकारले चाहिँ सुनेको छैन।
देश विदेश सबै ठाउँसम्ममा पुगेको छ, हरेक व्यक्तिलाई थाहा छ। तर हाम्रो सरकार तपाईँको फ्युलमा तपाईँको अहिलेसम्म हामीले हरेक ठाउँमा मान्छे भेट्नु जाँदाखेरि, हामीले मिटिङहरू जाँदाखेरि दिनभरि हाम्रो यहाँनिर आन्दोलन त 4 बजे सुरु हुन्छ, 4:30 बजेदेखि सुरु गर्छौँ हामीले, तर हामी दिन रात कुदिरहेको हुन्छौँ। कसैलाई सहयोग माग्नला होस्, कसैलाई यहाँ आन्दोलनमा आइदिनुहोस् भनेर अनुरोध गर्न होस्, वा कसैलाई खबरदारी गराउन होस्, अथवा कसैलाई के गराउन होस्, यो आन्दोलनमा हुने कुरा जे जे हामीले सकिरहेछौँ, 24 घन्टाभित्र जहाँ जहाँ कुद्नुपर्ने हामी कुदिरहेछौँ। त्यसमा यो विगत 4.5 महिनामा फ्रीमा खर्च भएको भनेको 93,351.63 पैसा फ्रीमा हजुरको 5,000 भन्दा बेसी खर्च भएको छैन, किनभने हामीलाई बस्नलाई शिवमार्गमै यहाँ शिवमार्गको बासी यहाँ अगाडि बढी हुनुहुन्छ। बढीले जेठ महिनाभरि बढीले आफ्नो कोठा सित्तैमा दिनुभएको हामीलाई बस्नलाई, हाम्रो बस्नमा खर्च भएको छैन अहिलेसम्म। त्यस पछाडि हामीलाई असार महिनाभरि र अहिलेसम्म बस्नलाई हाम्रो यहाँ लारिन क्याफेको किशोर दाई र उहाँको सम्पूर्ण परिवारले उहाँको ऋण दिनुभएको छ, सित्तै हामीले 1 रुपियाँ पनि तिरेको छैन त्यसको लागि, बस्न दिनुभएको छ है। लजिङमा खर्च आउँदैन, फुडिङमा विगत 4 महिनामा फुडिङमा मात्रै हाम्रो खाना र सम्पूर्ण भलन्टियरहरूलाई खाजाको लागि, त्यो पनि यो हाम्रो दिनै पिछेको त्यो उयो होइन, एकदमै हामीले बिहानदेखि बेलुकासम्म खटिरहेको छौँ भने होइन, त्यो बेला हामीले यो खर्च गरेका छौँ होइन। त्यो भनेको 1,42,966.96 पैसा यति भएको छ। यो चाहिँ टाइटलमा राखेको हामीले, र अघि भने जस्तो मैले होइन 7,57,760 रुपियाँ हाम्रो डोनेसन कलेक्ट भएको, त्यसमा 7,16,956.92 पैसा हाम्रो खर्च भएको, र अझै 40,803.08 पैसा हामीसँग अझै बाँकी छ है। यो तपाईँको अहिलेसम्मको डोनेसनको यो, र हामीलाई काइन्ड डोनेसनमा अझै पनि धेरैजना मान्छेहरूले पानी, केस पानी, यो के भन्नु सबै नाम लिएर 65,000 तपाईँको 2 CC क्यामेरा एउटा मोनिटर हामीलाई यहाँनिर, पहिला कति महिनासम्म तपाईँले देखिराख्नु भएको थियो हामीलाई यहाँनिर सिसी क्यामेरा पनि स्पोन्सर गरेर यो आन्दोलनमा होइन घुसपेट नहोस्, सबैको शान्ति सुरक्षाको लागि हामीलाई प्रमाणसहित होस्।